सिक्किमका राजनीतिज्ञ एवं पूर्व मन्त्री आरसी पौडेल पञ्चतत्वमा बेलिन। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th mile मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिशन ओपन फर द सेसन 2024-25। मुख्यमन्त्री पीएस गोले उहाँको अन्तिम संस्कारमा उपस्थित रहेका थिए। उनले दिवंगत आरसी पौडेलप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनी सिक्किमको राजनीतिमा अहम व्यक्तित्व रहेको बताएका छन्। उनले झुल्के घाम नयाँ पार्टीको स्थापना गरेका थिए भने उनी सिक्किम विधानसभामा 1975 1977 विधानसभाका उपाध्यक्ष समेत रहेका थिए। पछि उनी सिक्किमका वन मन्त्री समेत रहेका थिए। उनको अन्तिम संस्कार आज बुधबारको दिन सम्पन्न गरिएको छ। Thank you.